नेपालमा राजनीतिक मान्छे जति भ्रष्ट छन्, पुलिस जति भ्रष्ट छ, कर्मचारी जति भ्रष्ट छ, सेना उति भ्रष्ट छ। मान्छे मारेर राजनीति गर्ने दिन आएको बेलामा अब मान्छे मर्यो भनेर राजनीति गर्ने मान्छेको के मतलबको कुरा छ र अहिले? आजको दिन त यस्तो उल्टो भयो नि त। राजनीति भनेको मनपरीको नाम राजनीति, जथाभावीको नाम राजनीति, लुटको नाम राजनीति, झुटको नाम राजनीति। राजनीतिमा जे पनि हुन्छ, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। जे पनि हुन्छ राजनीतिलाई यसरी बुझ्ने र यसरी बुझाउने। त देश बचाउनु पर्ने दायित्व त उनीहरूको हो नि त, हैन? त के अहिलेको यो परिस्थिति जुन देखिँदैछ के देश जोगाउनका निमित्त हाम्रो सुरक्षा अङ्ग सेना लगायत यो सुरक्षा अङ्ग के भरपर्दो छ? हामीले विश्वास गर्न सक्छौँ? सक्छ यसले मुलुकलाई धानिराख्न सक्छ, बचाइराख्न सक्छ? त्यस्तो अवस्थामा देश सिक्किम हुन्छ, देशको अस्तित्व मेटिन्छ, सार्वभौम सत्ताको हत्या हुन्छ। यो दुर्घटना र दुर्भाग्य कति हुन्छ यसको म बयान गर्न सक्दिनँ। हिमाल अनलाइन टिभी। देश आज गम्भीर मोडमा पुगेको छ। भ्रष्टाचारले देश चुर्लुममा डुबेको छ। संविधान कागजको खोस्टामा मात्र सीमित भएको छ। अमेरिकन परियोजना एमसीसी का कारण नेपाल चीन र अमेरिकाको रणभूमि बन्ने प्रष्ट सङ्केतहरू देखा पर्न थालेका छन्। नेपाली सेना आज नाम मात्रको सेनामा सीमित भएको छ। देश आज यो तहसम्मको विकराल अवस्थामा पुग्नुको मुख्य कारण के हो? देश अब कसले बचाउँछ? केही समय अगाडि देशभक्त वरिष्ठ पत्रकार अनिल योगीले पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग लिएको विशेष अन्तर्वार्ता पुनः प्रसारण गर्दैछौँ। नमस्ते, म अनिल योगी, हिमाल अनलाइन टिभीमा। आज हामीले यस्तो एउटा चाहिँ व्यक्तित्वलाई लिएका छौँ जसलाई नेपालको राजनीतिमा नैतिकताको प्रश्न उठ्दाखेरि उहाँको नाम सधैँ अगाडि आउने गर्दछ। नेपालको राजनीतिलाई, यो 30 वर्षको राजनीतिलाई भन्दा पनि त्योभन्दा अगाडिको पञ्चायत कालको राजनीतिलाई समेत नजिकबाट चाहिँ एउटा राजनीतिक नेतृत्वका रूपमा र राज्य सञ्चालनको केन्द्रमा बसेर काम गर्नुभएका एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ र राष्ट्रवादी एउटा नेता हुनुहुन्छ। हामीले उहाँलाई आज बोलाएका छौँ। उहाँ हुनुहुन्छ केशरबहादुर विष्ट, पूर्व मन्त्री पनि हुनुहुन्छ। आज हामी हिमाल अनलाइन टिभीमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हजुरलाई। धेरै धन्यवाद। अलिकति भूमिकामा मैले यहाँलाई भने, राजनीतिमा जुन नैतिकताको प्रश्न आउँदाखेरि यहाँको नाम निकै चाहिँ सुन्ने गरेका थियौँ हामीले सञ्चार माध्यममा। जहिले पनि केशरबहादुर विष्ट त्यो 45 सालमा चाहिँ गएको जुन एउटा चाहिँ विभत्स जुन एउटा चाहिँ हुरी बतासका कारणको जुन घटना थियो रङ्गशालामा, हजुर त्यो बेलामा मन्त्री हुनुहुन्थ्यो। सुनेको हामीले चाहिँ राजा वीरेन्द्रले किन चाहिँ राजीनामा दिँदैछौ, यो हावाहुरी तिमीले ल्याएको त होइन, भन्दा पनि होइन नैतिकताको कारणले मैले बस्न मिल्दैन भनेर तपाईँले राजीनामा दिनुभयो। त्यो कारणले चाहिँ केशरबहादुर विष्ट नैतिकवान चाहिँ राजनेता हुन् भन्ने चाहिँ निकै चर्चा थियो। अहिले यद्यपि त्यो चर्चा चाहिँ त्यति सुनिँदैन। यसका पछाडि केही कारणहरू होलान्। खासमा के थियो त्यो? म त्यहाँबाट सुरु गर्न चाहन्छु। धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट नेपाली जनता सामु केही कुरा राख्ने मौका दिनुभयो। जहाँसम्म यो नैतिकताको सवाल छ, बडो पेचिलो विषय छ कि पहिले नाम लिन्थे अहिले नाम लिँदैन भन्ने होइन। नेपाली जनतामा मैले हिसाब गरेर अहिले राजीनामा गरेँ भने मलाई सबैले सधैँ सम्झिरहन्छन् भनेर राजीनामा गरे पनि होइन। त्यो घटना कुनै बनी बनाऊ चिज पनि होइन, त्यो प्रकृतिले ल्याएको दुर्घटना हो। हुरी बतास आयो, हुरी बतासमा रङ्गशालामा फुटबल हेरिराखेका दर्शकहरूको भागाभाग भयो
त्यो भागाभाग हुँदाखेरि निस्किने क्रममा समयमा ढोका नखोलेर या ढोका नखोलिएर वा ढोका खोल्ने प्रबन्ध नभएर जे भनौँ धेरै मान्छे किचिएर थिचिएर मरे। आफ्नै तपाईँकै अगाडि तपाईँले देख्नुभयो त्यस्तो? नै, मैले त्यो घटना चाहिँ म थिइनँ। म फुटबल हेराइमा थिइनँ त्यो दिन। म ललितपुरको अर्कै लामाटार भन्ने गाउँमा स्कुलको कार्यक्रममा थिएँ। तर भयो घटना चाहिँ त्यसरी। मलाई असाध्यै ठुलो पीडा हो कि 50,000 दर्शक हेर्ने ठाउँमा बसेर त्यहाँ कुनै इमर्जेन्सी पर्दा, दुर्घटना पर्दा, हुरी बतास नभएर भैँचालो गएको भए अथवा एउटा त्यस्तो केही चिज प्राकृतिक प्रकोप वा दुर्घटना पर्दाखेरि अकस्मात बाहिर निस्किने चाहिँ नि प्रबन्ध नगरे बापत यतिका मान्छे मरे। अब आफ्नो कर्तव्य नगरे बापत सजाय हुने दिन त आज छैन देशमा। कुनै मन्त्रालय, कुनै सचिव, कुनै मन्त्री वा कसैले पनि तपाईँले जागिर यो कर्तव्यको लागि खानुभएको, त्यो कर्तव्य नभएपछि तपाईँ जिम्मेवार हुनुहुन्छ भनेर सजाय भएको त मैले अहिलेसम्म सुनेको छैन। होइन, अहिले त नैतिकताको आधारमा आफ्ना अगाडि चाहिँ आँखाइले नदेखेको एउटा दुर्घटना भनौँ न, त्यसमा पनि यहाँले चाहिँ आफूले नैतिकताका राजीनामा दिनु हो। त्यो दिन चाहिँ नि त्यस्तो दुर्घटना भयो। म गाउँबाट फर्केँ, होरी बतासले त्यहाँ पनि रुखहरू ढलेर बाटो छेकियो। म बेलुका साँझमा मात्रै फर्किने बित्तिकै अब विषय त थाहा भइसकेको थियो। म चाहिँ नि अस्पतालमा बिरामी घाइतेहरूलाई हेर्न गएँ र मलाई असाध्य मानसिक शास्ति भयो। आखिर किन भयो त यो सबै कुरा भन्दा ढोका नखोले बापत भयो। ढोका खोल्ने जिम्मेवारी कसको? खेलकुद परिषदको या फुटबल जसले आयोजना गर्यो त्यसको? अब नेपालमा एउटा एफिसियन्सी भनौँ अथवा स्तर भनौँ, माथिको कुरो मात्रै सबैलाई गर्ने, त्यो जनताको कुरो र काम कोही नगर्ने, त्यो टिकट नलिकन मान्छे पस्छ भनेर त्यो ढोकामा चाहिँ तपाईँको त्यो घेर्लिङ फलामे ढोका हुन्छ नि, त्यो ढोकामा चाहिँ माथिबाट सिक्रीले बाँधेर खोल्न नसक्ने मान्छे मात्रै छिर्ने पाल जस्तो बनाएको हुनाले ढोका खुलेन। एक अर्को सधैँ त्यस्तो गर्ने गरेपछि त त्यो घेर्लिङमा त तेल हाल्ने चलन पनि छैन, ग्रिज हाल्ने चलन पनि छैन, ढोकामा त्यहाँ तल फोहोर अड्केको सफा गर्ने चलन पनि छैन। ढोका कहिले पनि खुल्दैन, कहिले पनि खुल्दैन। किनभने त्यहाँ सधैँ त्यो ढोकाको पाले जो छ नि, उसले त्यो ढोका सफा गरेन भनेर जागिर जाने होइन नि उसको, अथवा जसले खेलको आयोजना गर्छ त्यो त होइन नि। त्यसैले त्यो हेर्ने आँखा र गर्ने बन्दोबस्तकै कुरा र आजको दिनमा त भन्ने हो भने म त बारम्बार यो प्रश्न उठ्दाखेरि यही भन्ने गरिरहेको छु। मलाई गणेशमानजीले जेलबाट एउटा चिठी लेख्नुभयो कि पञ्चायत कालमा पनि नैतिकवान मान्छे रहेछ भनेर। अब हेर्नुहोस् पछाडि उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो होइन। अब उहाँले चाहिँ नि मैले नैतिकताको आधारमा राजीनामा गरेर उहाँलाई आश्चर्य लाग्यो कि पञ्चायतमा पनि काहीँ नैतिकता हुन्छ र। भलै उहाँले मलाई त्यस्तो विशेष व्यक्तिको रूपमा त्यस्तो पनि गर्नुभयो, तर भन्दाखेरि बडो बिजनेस तरिकाले भन्नुभयो क्या पञ्चायतमा पनि यस्तो हुन्छ र। नैतिकता भने त बहुदलमा हुन्छ, नैतिकता भने त लोकतन्त्रमा हुन्छ। उहाँहरूको जिन्दगीभरको सोच यस्तो क्या। एउटा कुरा क्या म यहाँलाई चाहिँ अलिक यसमा रोकेँ, ठिक छ, त्यति बेलाको कुरा चाहिँ अलिकति पुरानो पनि भयो र नैतिकताको प्रश्न उठ्दाखेरि होइन म क्षमा पाउँ, त्यसमा पुरानो भएको छैन, म त्यसैमा गाँच्दैछु। आज 17,000 मान्छे मारे बापत मैले त्यो उठाउँदै थिएँ होइन। म अब त्यो त सन्दर्भै त्यो हो नि। ढोका नखोलेर मान्छे मरे बापत राजीनामा गर्ने मान्छे म जिउँदैछु नैतिकताको आधारमा। मान्छे मारे बापत स्याबासी भएर 83 जना टिके सांसद, बकसे सांसद बनाएर अवधि सकिसकेको माननीय सदस्यहरूलाई पुनर्स्थापना गराएर, त्यही राजाले पुनर्स्थापना गराएर भोलिपल्टको बैठकमा आधा रातमा आजबाट धर्म पनि छैन, राजा पनि छैन भनेर मासिदिए बापत हो भनेर दुनियाँले थपडी मार्ने। थपडी जसले मार्दैन त्यसलाई चाहिँ नि अनेक किसिमको दुःख दिन। मान्छे मारेर राजनीति गर्ने दिन आएको बेलामा अब मान्छे मर्यो भनेर राजनीति गर्ने मान्छेको के मतलबको कुरा छ र अहिले? आजको दिन त यस्तो उल्टो भयो नि त है। तर राजनीति भनेको मनपरीको नाम राजनीति, जथाभावीको नाम राजनीति, लुटको नाम राजनीति,
झुटको नाम राजनीति, राजनीतिमा जे पनि हुन्छ, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार, जे पनि हुन्छ राजनीतिलाई यसरी बुझ्ने र यसरी बुझाउने। कोही मान्छे राष्ट्रिय ओहदामा होला त उसको श्रीमती बिरामी हुँदाखेरि कति पैसासम्म राष्ट्रले खर्च गर्ने हो? त्यो पनि पौडी खेल्ने पोखरी त नेपालमै पनि छ नि, चिसो पानी तातो पानी त नेपालमा पनि छ नि। तातो पानीमा चिसो पानीमा हिँडाउनलाई सिङ्गापुर लैजान पर्ने र राष्ट्रको ढुकुटी खर्च गर्नुपर्ने। संसारमा दोषरहित राजनीतिक व्यवस्था हुँदै हुँदैन। पञ्चायत व्यवस्थाको एउटा कुरा के थियो भने, यद्यपि त्यो आजको दिन पञ्चायत व्यवस्थाको गुणगानको कुरा गर्ने दिन त होइन, तर त्यसमा इभोल्युसनरी प्रोसेस थियो क्या। इभोल्युसनरी प्रोसेस भनेको बदल्दै जाने, तर एकपछि अर्को स्टेप गर्दै, एकछिनलाई भनौँ रुसको पेरेस्ट्रोइका जस्तो। तर त्यो कुरो सम्भव नहुने रहेछ। बाँध खोल्न थालेपछि पुरै खोल्नु पर्यो, रोकिएको नियन्त्रित अवस्था नहुने रहेछ, त्यसले वाङ्गै खोल्ने रहेछ। वाङ्गै खोल्दाखेरि के बगाए के बगाए अवस्था यस्तो हुँदो रहेछ। त्यसैले त्यति बेला राजा वीरेन्द्रबाट मलाई राजा महेन्द्रले ल्याएको व्यवस्था भए पनि कामको अनुभव चाहिँ नि राजा वीरेन्द्रसँग भएको हुनाले राजा वीरेन्द्रको सधैँको मसँग एक्लै बसेर कुरा गर्दाखेरि पनि होइन, एक दिन त देश बहुदल व्यवस्थामा जानु नै छ, त्यसलाई चाहिँ नि विस्तारको प्रक्रियामा कसरी लाने होला भन्ने सधैँ त्यो मनमा चिन्ता भएको देख्थेँ क्या। त्यसो भएर सुधारिएको पञ्चायत कि पुरानै पञ्चायत बहुदल व्यवस्था? त्यही पञ्चायत, पुरानै पञ्चायत होइन, समसामयिक सुधारसहितको पञ्चायतको सुधारको निमित्त त देशमा इतिहासमा एकपटक जनमत सङ्ग्रह गर्ने बहादुर राजा हो नि त वीरेन्द्र, राजा वीरेन्द्र। या अरू कसैले त खोइ अस्तिको संविधान, यो अहिलेको चालुक संविधानभन्दा अगाडिको काम चलाउ संविधानमा मुलुकलाई दीर्घकालीन असर हुने कुनै पनि विषयमा संविधान सभामा जुन चाहिँ नि संविधान चालु भइरहेको अवस्था छ, त्यो जनमत सङ्ग्रहमा जान सकिनेछ भनेर लिखितमा लेखेको छ। तपाईँ राजा फालिदिनु भयो, धर्म फालिदिनु भयो, देशलाई संहितामा लैजानु कसैलाई सोध्नुभयो? यो यति महान र ठुलो उपलब्धि विषय ल्याउनु भयो, जनताको राय छैन त्यसमा। अनि कसले ल्यायो त त्यो भन्दा मान्छे मारे बापतको स्याबासी पाएका ज्यानमाराहरूले 83 जना, अवधि सकेर घर बसिसकेका सांसदहरूले। म पनि कुनै दिन सांसद भएको थिएँ, मलाई नै पुनर्स्थापना गरिदियो भने त हुन्थ्यो नि। तपाईँ पनि अवधि सकिएको, म पनि अवधि सकिएको, मेरो भने बुझ्नु। त यस्तो मनपरी गरेर ल्याएको चिज हामीले कि जनतालाई सोध्नुपर्छ, कि जनमत सङ्ग्रह गर्नुपर्छ, कि विषयमा देशव्यापी छलफल गराउनुपर्छ। 2 दिन छलफल गरेको नाटक पनि गर्ने, देशभरि चाहिँ नि राय लिने भनेर त्यो पोको चाहिँ त्यो सबै सिंहदरबारमा अहिलेसम्म खोल्या छैन। त्यो पोको जहाँका त्यही राख्यो। देशमा धर्ममा लडाइँ कहाँ थियो? देशमा हिन्दुत्व बाँच्नुपर्छ कसले भनेको थियो? म यसमा अलिकति एकछिन म पछि आउँछु तपाईँलाई। अहिले चाहिँ कस्तो भने मैले व्यवस्थाको कुरा गरेँ। आज व्यवस्था भनेको त्यो राष्ट्रलाई बलियो बनाउने, जनता बिचको एकतालाई बलियो बनाउने, विदेशीहरूबाट हुन सक्ने चाहिँ विविध प्रकारका चाहिँ आक्रमणहरू, चाहे त्यो सांस्कृतिक आक्रमण हुनु, चाहे त्यो भौतिक राजनीतिक चाहिँ आक्रमणहरू, हरेक कुराबाट मुलुकलाई जोगाउने व्यवस्थालाई राज्य भन्ने हो है। राज्य भनेको त्यो हो जहाँ म क्षमा पाऊँ बिचैमा तपाईँसँग यसमा म यो गर्न चाहन्छु। के हो त राज्य? विदेशी हस्तक्षेप र मनपरी भन्ने कुरा त्यो अर्काले गर्ने होइन, आफैले निम्त्याउने हो। भनेपछि यो पाएसम्म जसले पनि गर्छ नि, जसले पनि गर्छ नि, जसले पनि गर्छ बाबा। यो मानवीय चिज हो, राष्ट्रिय राजनीति हो, अन्तर्राष्ट्रिय राजनीति हो। गर्न दिने र नदिने क्षमता, हैसियत र बन्दोबस्त पो तपाईँको हो। अब तपाईँलाई चित्त बुझेन भने देशलाई नाकाबन्दी लगाइदेऊ भन्ने महापुरुषहरू छ यो देशमा। कसले? उसले ल्याइदियो हो। अब मधेसवादी नेताहरू त आफै होइन, चाहे मैले नाम नलिकन भने पुलमा, वीरगन्जको पुलमा चाहिँ नि बिहान बेलुका दिउँसो ब्रेकफास्ट लन्च डिनर खुवाइदिने मान्छे छ त्यहाँ सुत्नलाई, आफ्नो देशको जनतालाई दुःख दिनलाई। आफ्नै देशका एक थरी मान्छे त्यहाँ सुताइदिन्छ, त्यो सुत्दिने मान्छे। देशको राज्य व्यवस्थाले यसलाई हट भनेर हटाउन सक्दैन। अरू त कुरा छाडिदिनुहोस् न, देशमा बिखादी तरकारी आयो भनेर, आजको घटना, हिजोको घटना, बिखादी तरकारी आयो भनेर होइन बिख हालेको छ कि छैन जाँचौँ भन्दाखेरि तैँले जाँच्न पाउँछस्, त्यहीमा लो त नछोड भन्ने बेला
तोम सरन्दाम गरेर कान समातेर बिखारी तरकारी छोडिदिने देश र राज्य भएको देशमा तपाईँ मैले बारम्बार भन्ने गरिरहेको छु यो पागलखाना हो भनेर तपाईँ कसरी आश गर्नुहुन्छ 33 किलो सुनको मान्छे पनि समातेको छ पुलिस पनि समातेको छ त्यो समातेको मान्छेलाई फेरि गैर कानुनी तरिकाले बिचमा छोड्यो भनेर न्यायाधीश कारबाहीमा परेको छ न्यायाधीशको जागिर खोसिया छ तर 33 किलो सुन बेपत्ताको बेपत्तै छ कहाँबाट आयो भने मान्छे पक्राउँछ तर त्यो सुन छैन त्यस्ता मैले उदाहरण निर्मला भन्नुहोस् वा कुनै पनि किन यो राज्य होइन क्या राज्य भएपछि त राज्यको अनुशासन हुन्छ काम गरे नगरे बापतको स्याबासी अथवा कारबाही हुन्छ त्यो सबै के पनि छैन त्यसो भएको हुनाले त्यस्तो सिस्टम मेन्टेन गरेर तपाईँको देशको हितमा काम गर्ने अवस्थामा चाहिँ त्यति बेला निश्चित रूपमा सामाजिक सद्भाव तपाईँको त्यो क्षमता बलियो छ त्यो बलियो किन छ भने त्यति बेला राजाको अगुवाई भएको हुनाले छ राजाले साथ दिएको त्यो त अब व्यवस्था पञ्चायत व्यवस्था भने नै राजाको अगुवाईमा नेतृत्वमा भएको भन्दा एउटा बलियो देशको लागि बलियो संरक्षक चाहिने रहेछ भन्ने कुरा आज घडीमा पल पलमा 3 करोड नेपालीले प्रतिदिन बुझिराखेको छ त्यसकारणले राज संस्थाको आवश्यकताको बारे यहाँ चर्चा भइरहेको छ राजा चाहियो भनेर भने चाहिँ एउटा व्यक्ति राजा चाहियो भने होइन यो संस्था भन्ने चिज यस्तो रहेछ जसले जोगाउँदो रहेछ जसले यसको यो हैसियत बनाउँदो रहेछ जसले मुलुकमा आफूलाई सुरक्षाको भावना दिँदो रहेछ जसले राज्यलाई पहिलो प्राथमिकतामा राखेर आफू मरिमेट्न पनि तयार हुँदो रहेछ यही कुरा पार्टीमा र नेतृत्वमा हेर्नुहोस् देखिएन त्यसको विकल्प चाहिँ राज संस्था भन्ने यहाँको तर्क हो म अलिकति यो राष्ट्रिय राजनीतिमा यहाँले आफ्नो तरिकाले चाहिँ व्याख्या विश्लेषण अहिलेको स्थितिको बारेमा त गर्नुभयो दर्शकहरूलाई चित्त बुझ्ने गरिकन राजनीतिक रूपमा अबको चाहिँ उपयुक्त विकल्प चाहिँ के हो त यो त समस्या भयो यिनीहरूले राज्यको अस्मिता अस्तित्व धर्म संस्कृति सभ्यता जनताका जीवनमा चाहिँ आइपरेका यावत चाहिँ कष्टका विषयमा चाहिँ राज्य जवाबदेही भएन शासकहरू जवाबदेही भएन यो कुरा त आम जनताले भनिराखेको छ त हजुर जस्तो एउटा चाहिँ एउटा परिपक्व एउटा चाहिँ हिजो नेतृत्वदायी के अरे भूमिका निर्वाह गरेको व्यक्तित्वले अब चाहिँ जनतालाई चाहिँ कुन बाटोमा जाउँ भनेर भन्नुहुन्छ त तपाईँले चाहिँ स्पष्ट रूपले यो अहिले म तपाईँको राजनीतिक जीवन भोलि तपाईँले के गर्दै हुनुहुन्छ म यो अर्को पाटो म पछि आउँछु त अब चाहिँ जनताले चाहिँ एज ए नागरिकको रूपमा यहाँले चाहिँ हेर्दाखेरि अब जनताले चाहिँ कुन बाटो जानु पर्यो त स्पष्ट यसमा दुईटा तरिका र दुईटा बाटो छ एउटा चाहिँ नि राज्य असफल हुँदै गएपछि राज्यमा यस प्रकारको विकृतिहरू हुँदै आएपछि विदेशी हस्तक्षेप सीमाभन्दा बढ्ता नाग्दै गएपछि राज्य सञ्चालनका स्रोतहरू मासिँदै गएपछि राज्यको पहिचान ढल्दै गएपछि इत्यादि भएपछि राज्यको व्यवस्था बदलिन्छ अब बदल्ने दुईटा तरिका छ एउटा त आश गरेको संस्थाले नै अघि लाग्नुपर्छ म त भन्छु राजाले अघि लाग्नुपर्छ अनि राजाको पछाडि हामी जस्तो मान्छे पछि लाग्नुपर्छ आम जनता पछि लाग्नुपर्छ र लाग्छ मेरै मात्रै पछाडि त कोही पनि लाग्दैन नि त्यसकारण त राजा भनेको सबैको राजा हो सबैको साझा हो म त एउटा पार्टीको मान्छे हुँ गिरिजा प्रसाद एउटा पार्टीको मान्छे माधव नेपाल अर्को पार्टीको मान्छे अहिलेको विद्यादेवी अर्को पार्टीको मान्छे देशको राष्ट्रपति नै एउटा पक्षको भएपछि हिजो रामवरणजी अर्कै पार्टीको मान्छे त्यो संस्कारमा अहिले नेपाल हुर्किसकेका छैन सबै फुललाई एउटा थुङ्गालाई एउटा मालामा गाँस्ने तत्त्व भनेको मेची महाकाली हिमाल पहाड मधेस काला सेता राता पहेँला जति सबैलाई जोड्ने थरी छन् त्यो सबैलाई जोड्ने र सबैको भरोसाको केन्द्र भनेको राज संस्था मात्रै पहिलो विकल्प है त्यसो भएको हुनाले राजाले नै अघि लाग्नुपर्छ पहिलो विकल्प दोस्रो विकल्प कोही न कोही स्मार्ट जङ्गबहादुर निस्किनुपर्छ त्यो चाहे सेनाबाट निस्कोस् वा सेनाको समर्थनमा अर्को कहीँबाट निस्कोस् यहाँ समस्या के भने समस्या यस्तो छ भन्ने कुराको जानकारीको होइन मान्छेको इमानको समस्या एउटा तपाईँले गर्नुहुन्छ कि भनेर विश्वास गर्यो तपाईँ त झन् बदमास निस्किने
मैले गर्छ कि भनेर विश्वास गर्यो मै झन् चोर निस्किन्। एउटा कुरा हजुरले भन्नुभयो नि यो दुईटा विकल्प अबको विकल्प के हो त भन्दा दुईटा विकल्प यहाँले सुझाउनु भयो। पहिलो विकल्प चाहिँ राज संस्था हो र उहाँले नै अगुवाई गर्नुपर्छ र हामी जस्तो मान्छेहरू उहाँको पछाडि लागौँला, अरू सबैको साझा हो राज संस्था भनेको भन्ने जुन सहज विकल्प भन्नुभयो त्यो कुनै ब्लड सेट नभइकन मान्छे नमरिकन सबैलाई सम्झाएर चाहिँ मुलुकलाई थितिमा ल्याउन सकिने एउटा विकल्प त्यो उपयुक्त विकल्प त्यो हो भन्नुभयो। अर्को विकल्प चाहिँ जङ्गबहादुर भन्नुभयो। त्यति बेला जङ्गबहादुर चाहिँ राज संस्थाको अधीनमा थिए। अब जन्मिने जङ्गबहादुर चाहिँ कसको अधीनमा हुन्छ? होइन, राज संस्थाकै अधीनमा हुन्छ। कोही न कोहीले त अदरवाइज भयो। होइन, राज संस्था त बाहिर गएकै बेलामा राजनीतिक सिद्धान्तको तपाईँ एकपछि अर्को सिस्टम जस्तो एनआरकी भएपछि टेकओभर हुन्छ। टेकओभर कसले गर्छ भन्दा अरू राष्ट्रपति प्रणाली भएको देशमा सेनाले गर्छ। सकेसम्म सेनालाई पनि फेरि बाघलाई रगत चखाइसकेपछि त्यसले मान्छे मार्न छोड्दैन भन्ने फेरि त्यो भनाइ छ। भले नेपालको सेनाको त्यो अनुभव पनि छैन, त्यो गर्छ कि गर्दैन थाहा पनि छैन, तर विश्वमा त्यस्तो घटना परिघटना दुर्घटना अनगिन्ती छन्, भएका छन्। त्यसो भएको हुनाले राजा नै सर्वपक्षीय ऊ हो, राजाले अघि लाग्नुपर्छ भनेर मैले भनेको कारण चाहिँ त्यसो भएर। अब मानिलिउँ त्यो भएन भने राज्य त मासिन त दिन सकिन्न नि। तपाईँको मको पृथ्वीनारायण शाहले त देशमा नेतृत्व गरेको हो, नेपाल बनाएको हो, त नेपाल बन्ने मान्छे त तपाईँका पुर्खा मेरा पुर्खा हो नि त, उहाँको हो, सबैको हो, सबै नेपालीको हो नि त। पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, प्राण त्याग्ने त मेरो पुर्खा हो नि त, तपाईँको पुर्खा हो नि त। त यो देश तपाईँले पनि बनाएको हो, तपाईँले पनि बनाएको, मैले पनि बनाएको हो। अगुवालाई अगुवा मानेर सम्मान गर्ने आफ्नो ठाउँमा छ। मानिलिउँ अगुवा कोही पनि भएन भने बाँकी भएको जतिले सबैले मिलेर नि त गर्नु पर्यो। सेना त्यही कामको निमित्त पालेको होइन, राज्यको सार्वभौम सत्ताको रक्षा गर्नलाई। अब राज्यको सार्वभौम सत्तामाथि हमला हुन लाग्यो, यस्तो लाजमर्दो स्थिति हुन लाग्यो। त्यो एउटा के हो, त्यो एउटा त्यो हिन्दुस्तानी सिनेमाको कलाकारको कार्यक्रम गर्नलाई त हाहाकार हुने देशमा त्यो जाओ चाहिँ नि एउटा त्यो कलाकारहरूको उ गर्ने हो नि, त्यो आइफा हो कि के भन्ने आइफा फेरि हुनु पर्ने नभए ल त गर्दैनस् तयारीमा भनेर तपाईँ गालामा थप्पड हाने जस्तो गरेर प्रधानमन्त्री क्वाँ रोएर होइन नाफाको लागि गर्नुपर्छ। एउटा कुरा म हजुरलाई अलिकति मैले क्लियर गर्दिनँ, म अनुरोध गर्छु हजुरलाई। जस्तो भनौँ न, नेपाली सेनालाई हिजो शाही नेपाली सेनाको रूपमा नेपाली सेनालाई चाहिँ चिन्ने गरिन्थ्यो। यो 62-63को आन्दोलनपछि चाहिँ यसलाई नेपाली सेना भनेर नामाकरण गरिएको छ। कतिले लोकतान्त्रिकरण भयो भन्छन् होइन। अब अमेरिकाको सेना लोकतान्त्रिकरण छैन, त्यो हुन्छ हुँदैन मलाई थाहा छैन। तर चाहिँ यहाँ के भनियो त भन्दाखेरि अहिले जो राजनीतिक नेतृत्वमा आउनु भएको छ उहाँहरू, म यो प्रजातन्त्र अथवा लोकतन्त्रको चाहिँ खिलाफमा बोलिरहेको मलाई महसुस भइरहेको छैन। मैले खालि त्यो घटनाक्रमलाई मात्र हेरिरहेको छु। यो राजनीतिक नेतृत्व तपाईँको नजरमा तपाईँले बुझ्दाखेरि चाहिँ यो नेपाली सेनालाई विदेशीको निगरानीमा राखेर आएको हो कि होइन? त्यसरी नबुझौँ होला। मलाई के लाग्छ भने शाही नेपाली सेना, शाही नेपालीलाई नेपाली शाही भन्ने शब्द हुँदा यहाँ त यस्ता बुजुर्गहरू निस्के देशमा कि प्रजातन्त्र भन्ने शब्दै हटाएर लोकतन्त्र भन्ने आयो। लोकतन्त्र भन्ने प्रजातन्त्र होइन र, लोकतन्त्र भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, यो डेमोक्रेसी हो मूल कुरा अङ्ग्रेजीमा। यो डेमोक्रेसीको अर्थ प्रजातन्त्र कसले भने? मैले भने, तपाईँले भने, अथवा कि राजाले भने कि नेपाली शब्द भण्डारमा? मैले अलिकति क्लियर भएन मलाई। मैले जान्न चाहेको के भने त्यो हजुरबाट त्यो कुरा आउनुपर्छ। किन आउनुपर्छ त भन्दा जस्तै 10 वर्षसम्म त नेपालमा युद्ध भएको थियो नि, तपाईँले भन्नुभयो भोलि नेपाली सेनाले के देश छोड्ने त, उसले पनि केही गर्नु पर्यो। तपाईँ हामीले पनि बनाएको पृथ्वीनारायण शाहको नेतृत्व मात्र हो, हामीले हाम्रो पुर्खाले पनि रगत बगाएको छ, हामीले देश बचाउनलाई गर्नुपर्छ भन्नुभयो नि। त त्यो शर्तमा भन्दै गर्दा चाहिँ के भने नेपाली सेनालाई त हिजो पुरै आक्रमण गरेर उसका ब्यारेकहरू हानेर आएको राजनीतिक नेतृत्वलाई नेपाली सेनाले चाहिँ त्यसलाई सहज रूपमा स्वीकारेको अवस्थामा तपाईँ कसरी नेपाली सेनाले चाहिँ यो मुलुक जोगाउँछ भनेर भन्नुहुन्छ भन्न खोजेँ मैले। अथवा जङ्गबहादुर जन्मियो भने त्यो राज संस्था पनि छैन,
हैन अनि सेना पनि केही गर्न सक्दैन अनि कस्तो जङ्गबहादुर जन्मेला त्यो त्यस्तो अवस्थामा देश सिक्किम हुन्छ देशको अस्तित्व मेटिन्छ सार्वभौम सत्ताको हत्या हुन्छ यो दुर्घटना र दुर्भाग्य कति हुन्छ यसको म बयान गर्न सक्दिनँ त्यस्तो अवस्थामा तपाईँले भन्नुभयो अवस्थामा रहेको कुरा नेपाली सेनाले त्यो काम गर्न सक्छ त भन्नुहुन्छ भने म पनि एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु आजको दिन नेपाली सेनालाई भ्रष्टाचार मुक्त गर्नका लागि हालको सेना प्रमुखले जुन कदमहरू धमाधम चाल्दै गएको देखिन्छ त्यो चाहिँ नि सराहना योग्य स्वागत योग्य कुरा छ त्यो सुनिएको छ देखिएको पनि छ अदरवाइज भन्नुहुन्छ भने नेपालमा राजनीतिक मान्छे जति भ्रष्ट छन् पुलिस जति भ्रष्ट छ कर्मचारी जति भ्रष्ट छ सेना उति भ्रष्ट छ यो सेनाले मात्रै यहाँ ठुलो कुरो गरेर यहाँ कोही मान्ने किन देखाएको छ सबै आखिर भ्रष्टाचार भनेको म मेरो ज्वाइँ मेरो साला मेरो भिनाजु मेरो ससुराली मेरो सम्धी यी भोलि समात्न थाल्नुभयो भने आउने यही हो एकपल्ट गणेश मान्जीले भन्नुभएको मलाई राम्ररी सम्झना छ त्यो पनि डुङडुङती गनाउन थाल्यो त्यो भने कसैलाई त्यो पनि एकदम आन्दोलन र क्रान्ति गरेर आएको मान्छेलाई मन्त्री बनाएको त्यो पनि डुङडुङती गनाउन थाल्यो किन गनाउन थाल्यो भने त्यसले त घुस खाएन तर त्यसको ज्वाइँले खाएछ ज्वाइँलाई कारवाही गर्न नसक्ने भयो छोरी रुनी भाइ अर्को यस्तो नजिकको नाता पर्छ जसलाई छुन नसक्ने भयो अथवा यस्तो आफूले नाइ भन्न नसक्ने हार्न नसक्ने मान्छे आएर खुट्टा समातेर लम्पसार पर्छ जोगाइदेऊ बचाइदेऊ भनेर म केही गर्न नसक्ने भएँ अर्थात् मेरो हात खुट्टा सबै बाँधिने रहेछ यस चिजबाट मुक्त हुने बहादुर यो देशमा को जन्मिएको छ भने मेरो प्रश्न यो हो जन्मेला जो जन्मेला त्यसमा आशा गर्न सकिने संस्था भने राज संस्था मात्रै हो अरूका बारेमा चाहिँ सबैको बारेमा प्रश्न चिन्ह मैले नेपाली सेनालाई कमजोर बनाउनका निमित्त मैले प्रश्न उठाएको होइन नै कमजोर उसको होइन यस्तो कुरा म फेरि यसैमा भन्छु आजसम्म नेपाली सेनाको इतिहास त्यस्तो छैन नेपाली सेना गठन भएदेखि उसले संस्थालाई नै उनीहरू त्यो बयान गर्छन् नि संस्थालाई नै साथ दिएर संस्थाको हुकुम मान्दै आदेश मान्दै आजभोलि आदेश भन्नुहोस् हिजो भयो हुकुम भनेर त त्यो मान्दै हामीले हाम्रो धर्म कायम गरेका छौँ सेनाले भन्ने यही हो महत्त्वपूर्ण अब भन्दा पनि तपाईँले झिक्नु भएको प्रश्न त्यही कि त्यसको मतलब चाहिँ नि साह्रै अनैतिक बेइमान बदमास र नराम्रो कुरा पनि अब गर्ने त होइन मैले त्यो त गर्नै मिलेन मैले खालि के भने जवाबदेहिताको सवालमा मुलुकको चाहिँ अस्तित्व सङ्कटमा परेको बखत नागरिकहरूको जीवन चाहिँ असुरक्षित हुने र मुलुकै चाहिँ एउटा चाहिँ विखण्डन हुने हो कि भन्ने जुन अवस्थाका सङ्केतहरू चाहिँ देखिँदैछन् अहिले मुलुकमा ती सुसुप्त रूपमा त्यो त्यतापट्टि विदेशीहरू चाहिँ लागि परेका र नेपालीहरू पनि जो विदेशीहरूबाट परिचालित हुन् भनेर देखिन्छन् ती मान्छेहरूले पनि चाहे त्यो बुद्धिजीवीको आवरणमा हुन् चाहे जुनसुकै आवरणमा तिनले काम गरिरहेको छ देखिन्छ त सेनाले चाहिँ यो कुरालाई हेरिरहेको छ होला अथवा हामीले पनि त्यो कुरा देखिरहेका छौँ अब हामी त निशस्त्र नागरिक हौँ जस्तै कि मलाई भोलि अमेरिका गएर बस्न मन लाग्यो भने म चाहिँ गइदिउँला हैन अब कति चाहिँ सेना प्रहरीबाट जागिर छोडेर कति चाहिँ पैसा बढी कमाउने भएर अमेरिका बेलायततिर गएको पनि हामीले सुनिरहेछौँ तर जसले युनिफर्म लगाइरहेछ नि अहिले नेपाली सेनाले अथवा नेपालका अरू अन्य सुरक्षाकर्मीहरूले त तिनीहरूको भन्दा हाम्रो भन्दा दायित्व कि मैले भोलि गएर मेरो नागरिकता परिवर्तन गरेर विदेशमा जान सक्ने जुन मलाई राइट छ त्यो राइट त उनीहरूलाई छैन त देश बचाउनु पर्ने दायित्व त उनीहरूको हो नि त हैन त के अहिलेको यो परिस्थिति जुन देखिँदैछ के देश जोगाउनका निमित्त हाम्रो सुरक्षा अङ्ग सेना लगायत यो सुरक्षा अङ्ग के भरपर्दो छ हामीले विश्वास गर्न सक्छौँ यसले मुलुकलाई धानी राख्न सक्छ बचाइराख्न सक्छ उसको अस्तित्व त यो माटोसँग जोडिएको छ नि विशेष गरी सेनाको यसो हो यो व्यवस्थामा परिवर्तनको आशा गरेपछि व्यवस्था परिवर्तनको या जनताले हराउनु पर्यो या चुनावमा मध्यावधि गरेर चाहिँ अर्को चुनाव गरेर हिँड्यो भने राजालाई जे कुराले पोतेर यो खराब यस कारण खराब यस कारण खराब भनेर राजा र राज संस्थालाई पोत्नुभयो त्योभन्दा 10 गुणा खराब 700 राजा जन्माउनु भयो नि त 700 चान्चु न अझ अहिले जो देखिराखिएको छ है तपाईँ संहिताको कुरा गरे पनि त्यही हो प्रजातन्त्रको कुरा गरे पनि त्यही हो एक हप्ता विदेश घुमेर आइसक्यो प्रधानमन्त्री आफूले विदेश घुमेर आएको प्रतिवेदन आफ्नो संसद 2/3 बहुमत भएको संसदमा बोल्न भन्न नसक्ने प्रधानमन्त्री छ नि त अस्ति के भयो
संसदमा आफ्नो कुरा राख्न पाउनु संसद चालु संसद हुँदा म पनि संसद सदस्य भएको हुनाले भन्दैछु संसद चालु अवस्थामा विदेश वा यस्तो राष्ट्रिय महत्त्वका कुरा हुन लाग्दा वा हुँदा पहिलो प्रतिवेदन संसदमा पेश गर्नुपर्छ। फ्रान्स बेलायत कहाँ उहाँ सह गरेर रेल चढेर दुनियाँभरको चाहिँ गरिसक्नुभयो। यहाँ आएर म यसो गरेँ त्यहाँ गएँ फलानलाई भेटेँ यो काम गरेँ पनि उहाँले भन्नु पाउनु भएन आफ्नो 2/3 बहुमतबाट हो। कस्तो बहुमत हो त्यस्तो पनि बहुमत हुन्छ त्यो त हुल्याहरू जम्मा भएको ठाउँ रहेछ नि हुलदङ्गा मात्रै रहेछ नि त त्यहाँ संसद सदस्यता होइन रहेछ नि त मर्यादा कहाँ छ त्यहाँ व्यवस्था अनुसारको संसद होइन रहेछ त्यो पनि होइन रहेछ के हुल्याहरू जम्मा भएर छ आफ्नै हुल पनि नभएको 2/3 त भएको तर आफ्नो हुल कहाँ छ यस्तो लाजमर्दो लज्जास्पद निर्लज्ज व्यवस्था तपाईले चलाइरहनु भएको छ त्यसकारण यो त नबदली हुँदै भएन बदल्ने कसरी भन्ने कुरामा सेना सहायक हुन सक्छ। दुर्भाग्यवश आजसम्मको इतिहासलाई भन्ने हो भने सेनाले त्यस्तो काम गरेको छैन नेपालको इतिहासमा सेना छैन त्यो अब गरेर भन्दैछौँ हामी अब अहिलेसम्म नगरेको काम किन गर्ने भनेर उहाँहरू बसिरहनु भयो होला उहाँहरूलाई शुभकामना त त्यो त सहायकको भूमिका खोज्या हो गर्नुपर्ने त संस्थाले हो नि हो त्यसकारण त मैले भने पहिलो प्राथमिकता राजाले नै अघि लाग्नुपर्छ राजाले अघि लाग्नुपर्छ जनता त्यसको पछाडि लाग्नुपर्छ। देशको राजनीतिक स्थितिले पनि केही न केही समाजमा अलिकति आफ्नो प्रतिष्ठा जोगाइ बसेका चाहिँ मान्छेहरूले केही गरिदिए हुन्थ्यो कोही अगाडि आइदिए हुन्थ्यो भन्ने खालको पनि एउटा सामाजिक अपेक्षा देखिन्छ। यहाँले चाहिँ यो अहिलेको जुन यो मुलुकको जुन यो व्यथिति यो विसङ्गति जुन मा फँसेको छ मुलुक यो मुलुकलाई मुक्त गराउनका निमित्त चाहिँ यहाँले आफूले के कस्ता पहलहरू चालिराख्नु भएको छ? भन्दा पनि मेरो सहयोग र खोजी के छ भने नेपाली राजनीतिमा पुस्ता परिवर्तन हुनु पर्यो। पुस्ता भने उमेर मात्रै होइन पुस्ता परिवर्तन नहुनाका कारणले के भयो भने एउटा पुस्ता जाँदा अर्को पुस्ता छ नि त उनीहरूले गर्छ नि त भनेर त्यो आश गर्ने ठाउँ गणेशमान गिरिजाप्रसाद कृष्णप्रसाद जाँदा त्यहाँ शेरबहादुर देउवा छ नि त्यहाँ चाहिँ नि रामचन्द्र पौडेल छ नि उनीहरूले गर्छन् नि भन्ने एउटा आश थियो। मनमोहन अधिकारीहरू जाँदा माधव नेपाल छन् यही ओली छन् अनि वामदेव छन् को छन् नि त्यहाँ अब यी सबै पनि आइवरी गरी टेस्ट भएर महाफेल भइगए जसबाट आश गर्ने हो देशले त्यो छैन। पञ्च हिजो उसै एक्लै पञ्च गजब सफल पञ्च त्यो सँगै बसेर काम गर्न सक्दैन। त्यसमाथि 75 80 79 पुगेकाहरूले त्यो बुढो गोरुले गाई ओगट्या जस्तो पार्टी ओगटेर बसेको छ त हारेर तन्नम भइसक्यो केही बाँकी छैन पटक पटक सत्यानाश भइसक्यो भएको त नि अर्कोले गरोस् न भन्न त्यो ताकत छैन अब आफै समस्या छ बसिया छ अब त्यसलाई कसैले दुनियाँले पत्याएको छैन। जनताले परिवर्तनको निमित्त अलिकति हो कि भनेर एउटा राप्रपालाई पत्याए त्यो जसले पत्यायो उसैले फेरि बवाल गरिदिएर बेची खाइदिएर यहाँ कोही उस भने आश कोसँग गर्ने हो कुनै पार्टी पनि छैन व्यक्तित्व पनि बाँकी छैन। त्यस कारणले संस्था लाग्नुपर्छ भनेर म फेरि पनि जोड गरेको कारण त्यसो भएर हो त्यो संस्थालाई यो सेनाले सघाउनुपर्छ वा सेनाले पहिलो कदम चालेर संस्था ल्याउनुपर्छ। सेना भने चाहिँ नि त्यो आफैले शासन गर्नको लागि होइन आफैले शासन गर्न थाल्यो सेनाले भने या त राजा आफै चाहिँ अग्रसर भएर चाहिँ सेनाको साथ लिएर मुलुकलाई ठिक ठाउँमा ल्याउनु पर्यो दुनियाँलाई पनि सँगै लिन सक्नु पर्यो या त चाहिँ सेनाले अग्रसर भएर राज संस्थालाई चाहिँ सेभ गरेर मुलुक जोगाउनु पर्यो। अहिलेको विकल्प त्यही हो अर्को उपाय नै छैन। त त्यसो हो अर्को उपाय थियो यी 2/3 भन्ने जति तत्त्वले राजीनामा गरेर यो शासन व्यवस्था फेरेर अब यी यसैमा खाना लाउनु पल्केकाहरूले त्यो काम त गर्दैन नि नत्र त्यो एउटा कुरा केशर बाबु छ यो शासन सत्ता छोड्ने कुरामा यो अहिले चाहिँ मैले अघि नैतिकताको कुरा त्यागको कुरा जुन गरेँ मैले त्यसमा हजुरलाई जोडेँ मैले त्यो पञ्चायतकालको कुरा हो यो पछि पनि 46 सालपछि भनौँ यो 62-63 मा राजाले जुन ढङ्गको चाहिँ एउटा असन्तुष्टि देखिने गरी बाहिर ब्याकग्राउन्डमा जोसुकै भए पनि तर अगाडि देखिँदाखेरि त नेपाली जनता थिए त्यहाँ त्यो जसरी चाहिँ चाहे बुझेर चाहे नबुझेर जे भए पनि त्यस्तो एउटा चाहिँ अवस्थामा आफूसँग सारा चाहिँ राष्ट्रको शक्ति हुँदा पनि
उहाँले त्यो शक्ति आफ्नो सत्ता जोगाउनका निमित्त चाहिँ मतलब प्रयोग नगरिकन उहाँले चाहिँ सहजै चाहिँ छोडिदिनु भयो र ठिक छ नि त भनेर उहाँले जानुभयो भने त्यो त राजाको त्याग हो र अहिले चाहिँ त्यो गर्न सक्छन् त यिनीहरूले अथवा राष्ट्रपतिले गाली खाइराख्नु भएको छ प्रधानमन्त्रीले त्यस्तो गाली खाइराख्नु भएको छ अब उहाँहरूले सजिलै छोड्न सक्नुहुन्छ त भनेर सोध्छन् त भने यो प्रजातन्त्र अथवा लोकतन्त्रको योसँग सम्बन्ध हुन्छ कि हुँदैन हुन्छ त्यो पनि एउटा प्रजातान्त्रिक बाटो हो त्यही त भन्छ भने राजाले त्यो बेलाको छोडेको चाहिँ नारायण रेड्डी छोडेको सत्ता छोडेको जुन चाहिँ उहाँले त्याग देखाउनु भयो त्यो प्रजातान्त्रिक हो कि होइन बिल्कुल हो प्रजातान्त्रिक मात्रै होइन त्यो एउटा असल उदाहरण मध्येको उदाहरण हो त्यो त कहाँ मानिरहेकै छैन नि राजाले हारेर गएको भनिरहेछन् नि अब त्यो त अब भन्ने मान्छेको कुरा भयो जानमाराले त त्यो भन्छ नि जस्तो जान मार्ने मान्छे जानमारा भने को फेरि जानमारा भने माओवादी को त्यसो भए त अहिले सत्तामा छन् त उनीहरू त्यही त जानमाराको शासन छ उसले कहाँबाट छोड्छ भन्दैछु त म त तपाईहरु छोड्ने आशा उसलाई हटाउनु पर्छ अब त्यही भएर भने राजा आउनुपर्छ जनता पछि लाग्नुपर्छ त्यसरी हट्छ या सेनाले साथ दिनुपर्छ त्यसरी हट्छ नभए कसरी हट्छ त यो कुरालाई तपाईँ हामीले त एउटा चाहिँ टेलिभिजनमा हामीले संवाद गरेर मात्रै त्यो कुराको टुङ्गो त लाग्दैन यसलाई त जनता नेपाली तपाईँले ज्यानमारा भन्नुभयो नि यथार्थमा हामीले देख्दा पनि राजनीतिक घटनाक्रम हेर्दाखेरि पनि जनताले केही नपाएको र हिजो भनेको जस्तो उहाँहरूले व्यवस्था पनि नल्याएको त्यो हेर्दाखेरि चाहिँ मैले त्यसै भने होइन कि उहाँहरू चाहिँ नि यदि त्यो ज्यानमारा थिएन राजनीतिक कर्म थियो परिआयो त्यस्तो दुर्घटना हो भने जे उद्देश्यको निमित्त हो त्यो उद्देश्य हुनु पर्यो नि आज राष्ट्रको ढुकुटी सत्यानाश गर्नलाई गैर कानुनी काम गर्नलाई यो सबै थोक भएको हो लाज अब खोइ त्यत्रो 2/3 भएर पनि त आफूले चाहेको परिवर्तन चाहिँ के भयो त खोइ समाजवादी मुलुक कहाँ भन्यो त जे कामको निमित्त मलाई चित्त नबुझ्ला त्यो अर्को कुरा छ तर तपाईँ जे उद्देश्यको लागि आउँछ यो त व्यक्ति खाउवादी मात्रै भयो माओवादी होइन खाउवादी भयो त्यो खानको निमित्त मात्रै गरे भए त अहिले हिजो त्यही काममा बन्दुक बोकेर हिँडेको मान्छेको रुवाबासी हेर्नुहोस् न होइन त्यो लुगा लगाएर मात्रै नहुने रहेछ क्या त्यो लुगा त सेनाले पनि लगाएको छ पुलिसले पनि लगाएको छ नि पुलिसले लगाएको लुगा पार्टीको कार्यकर्ताको लुगा जस्तो भयो राष्ट्रिय लुगा पार्टीको कार्यकर्ता भयो सेनाको लुगामा दाग लागेको थिएन अहिले प्रश्न चिन्ह लाग्यो अनि त्यसो आएको हुनाले अब भोलि यो सरकारबाट पनि यदि अघि लागेनलाई ढिला गर्ने हो भने भोलि जनताले सरकार नखोज्न सक्छ भोलि यही स्थिति रह्यो र राजाले चाहिँ कुनै अग्रसत्ता नलिने हो चासो नदिने हो भने भोलि नखोज्न पनि सक्छ नखोज्न सक्छ अब अन्त्यमा नखोजा अवस्थामा देश जान सक्छ यहाँले धेरै पटक चाहिँ यो राज संस्थाले अगुवाई गर्नु नै त्यो सर्वोत्कृष्ट हुन्छ मुलुकलाई हित हुने कुरा नै त्यो हुन्छ अरू भाइलेन्स अरू हिंसा हुनुभन्दा अरू मान्छे मर्नु बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो मैले अन्त्यमा म यहाँलाई के चाहिँ म चाहिँ सोध्न खोजिराखेको छु भने अब राज संस्थाले हिजो जसरी चाहिँ अहिले पनि राज संस्थाको कुरा उठाउने यहाँहरू जस्तो भनौँ न भन्दाखेरि पूर्व पञ्चको रूपमा यहाँहरूले आफ्नो परिचय चाहिँ दिनुहुन्छ र समाजले पनि त्यसरी बुझ्छ के अब तपाईँहरूलाई नै जस्तै पशुपति शमशेर राणा प्रकाश चन्द्र लोहनी यिनै कमल थापा अथवा यिनै केशरबहादुर विष्टलाई लिएर राज संस्थाले चाहिँ अबको मुलुकलाई नेतृत्व गर्न सक्छ त मैले त्यसो भने होइन त्यही त पुस्ता परिवर्तन भइसक्यो भनेको पुस्ता परिवर्तन हुनु पर्यो निष्पक्ष ढङ्गले देशमा प्रतिनिधि आउने वातावरण बन्न पर्यो अघिल्लो चुनावमा भोट नदिउँ ज्यान मारिदिन्छ भन्ने पिरले ढ्वाङ भरिभरि गरिदिने राजनीति दोस्रो चुनावमा आकाशे फलको राजनीति सिंहदरबारको कोठा आफ्नै हुने ब्याङ्कको ऋण तिर्न नपर्ने लुट्या कुरा लुटे नै हुने सबै थोक निजी सम्पत्ति नराख्ने तर संसार सबै आफ्नो हुनुपर्ने वाला जो भयो नि अब मान्छे वाक्क भयो नि भइन रहेछ यो भन्ने भयो नि फटाक कुरा रहेछ भन्ने भयो नि त त्यसको निमित्त चाहिँ नि तपाईँले साँचो अर्थमा प्रजातन्त्रको सही गुण सकली प्रजातन्त्र नकली प्रजातन्त्र होइन सकली प्रजातन्त्र ल्याउनलाई कसैले अगुवाई त गरिदिनु पर्यो नि अब फेरि त्यहाँ तेरो र मेरो भ्रष्टाचारको कारबाही गर्ने भने जस्तो भ्रष्टाचारको कारबाही त गर्ने त पहिले कोबाट सुरु गर्ने एउटाले भनिदियो हिजोको पञ्चदेखिको सम्पत्ति जाँच्नुपर्छ ए भाइ यो कुन चाहिँ ठुलो कुरा जाँच न होइन त्यो जाँच त्यो त्यति भने बाबत वाह क्या कुरो गर्यो वाला कुरा होइन नि यहाँ समस्या त भोलि त्यही आउँछ
जाँच्दै ल्याउँदाखेरि तपाईँकै ज्वाइँ, तपाईँकै जेठान, तपाईँकै भिनाजु, तपाईँकै ससुराली, तपाईँकै भाइबन्धु परेर आउँछ। जेल पहिले त्यसलाई हाल्नुपर्ने हुन्छ, तपाईँ आँटै गर्न सक्नुहुन्न। अनि यहाँ नेपालमा त कस्तो छ भने जसले चाहिँ बढ्ता भ्रष्टाचार विरोधी कुरा गरिराखेको छ त्यही भ्रष्टाचारी भएको पनि देखिन्छ। अख्तियारमै त्यो नेपाली राजनीतिको चलन व्यवस्था परिवर्तन भएपछि सबैभन्दा धेरै एमाले र सबैभन्दा धेरै काङ्ग्रेस को भयो भन्दा हिजोको पञ्च नै भयो नि। पञ्च नै भागाभाग भयो नि। काङ्ग्रेस भएपछि सुरक्षित भइन्छ भनेर एमाले भएपछि सुरक्षित भइन्छ। जो गएन त्यो सीमित मान्छे बाँकी रहेन। अरू त सबै त सकली काङ्ग्रेस भनेको अहिले काङ्ग्रेसमा हेर्नुहोस् त। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ होइन। म अब अन्त्यमा यहाँलाई चाहिँ के भने अब राज संस्था चाहिँ यो एउटा बहसको विषय भएको छ। त्यो चाहे चिया पसलमा भनौँ, चाहे भट्टी पसलमा भनौँ, चाहे बुद्धिजीवीहरू सर्कलमा भनौँ, सबैले चाहिँ आफ्नो चाहिँ मानमर्दन भएको, स्वयं स्वाभिमानमाथि आँच आएको, मुलुक रहने कि नरहने भन्ने स्थिति भएको सबैले त्यो पार्टीकै पनि अहिले राज्य सञ्चालन गरेकै पार्टीहरू अथवा प्रतिपक्षमा रहेका पार्टीहरूभित्र पनि त्यो छलफल चलेको सुनिन्छ, देखिन्छ पनि। उहाँहरूले किन खै त्यो लज्जाबोध गर्नुहुन्छ र बाहिर भन्नुहुन्न कि बाध्यता होलान्। तर यो सबै कुराको समाधान गर्नका निमित्त राज संस्थाले अगुवाई गर्नुपर्छ भनेर यहाँले भन्दै गर्दा यो कुरालाई चाहिँ अलि जनमानसमा पनि पुगाउने गरी र यी राजनीतिक पार्टीहरू जसले उहाँहरूको पनि मानमर्दन भइराखेको छ, जसले नचाहिँदा आरोपहरू खेपिराख्नु परेको छ, उहाँहरूले आफ्नो देश हो उहाँहरूको पनि, राजनीति गर्दा उहाँहरूले केही बाह्य तत्त्वहरूसँग चाहिँदा नचाहिँदा सम्बन्ध राख्नुभयो होला। अब फेरि पनि त राज संस्था आउँदाखेरि त उहाँहरू सबैलाई चाहिँ निषेध गरेर जाने त होइन होला। सबैसँग एक प्रकारको चाहिँ होइन, खराबीमाथि खराब व्यक्तिमाथि निषेध गर्ने कुरा एउटा कुरा होला, त्यो त राज्यको नीतिभित्र पर्ने कुरा हो। तर सबै दलहरूलाई के प्रतिबन्ध लगाएर हिजोको जस्तो चाहिँ राज संस्था अगाडि जान सक्छ त? म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। पञ्चायत व्यवस्था मासिने बेलामा पञ्चायत व्यवस्था मासियो, खतम भयो, हटाइयो भन्ने कुरा एउटा भाषा भयो। राजा वीरेन्द्रले पञ्चायत व्यवस्था हटाएर बहुदल व्यवस्था ल्याएको हो नि त। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीजीलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको समेत सीमित अवधिको निमित्त अधिकार दिएर सर्वदलीय सर्वपक्षीय सरकार बनाएको हो नि त। त्यो राजाकै अगुवाईमा भएको होइन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री कसरी हुनुभयो? त्यसमा वामका 7 जना, काङ्ग्रेसका प्रजातन्त्र पक्षका 7 जना, स्वतन्त्रका कतिजना, राजाका कतिजना गरेर एउटा मन्त्रीमण्डल बनेर त्यसले संविधान बनाएको होइन भने अहिले त्यसो गरेर कसो होला? फेरि पनि त्यो हुनसक्छ। अब कसरी गर्ने, कसरी त तपाईँले यो कसरी गर्ने भन्दै हुनुहुन्छ? राजाको अगुवाईमा सर्वदलीय सर्वपक्षीय सम्मेलन र ऊ गरेर यो संविधानमा अनावश्यक चिजहरू हटाएर नयाँ संविधान बनाएर राज्य व्यवस्था सञ्चालन गर्नमा राजाको अगुवाई र मद्दत भए कसो होला? त्यो राजाको प्रत्यक्ष शासन होइन, जनताको शासनको निमित्त राजाबाट मद्दत भए कसो होला? त त्यसको लागि त यहाँहरू जस्तो नेताहरूले अलिकति समाजले पत्याएका व्यक्तित्वहरूले यसको पहल कदम त के गर्नुपर्छ होला नि त? होइन, पहिले राजा अघि लाग्नु पर्यो। फेरि कुरा त्यो मैले भनेर मात्रै मान्छे पछि लाग्छ। अब राप्रपाका मान्छेले भनेर मान्छे पछि लाग्दैन होइन, मैले भनेर पछि लाग्दैन। बालवाला दुईतेवालाले भनेर पछि नलाग्ने भयो। ऊ त दुईते जितेर आएको भन्ने घमण्ड छ नि। उसैले भने विपक्ष भन्नेले भनेर बेपत्ता भयो। खोइ विपक्षको नाम निशान कहीँ देखिनु। विपक्ष पार्टी छाया सरकार समेत बनाइसकेको, छाया सरकार देख्नु भएन? खोइ त्यो कता छैन, त्यो छायामै छ। त्यसैले यो पत्याउँदैन कसैले। संस्थाले अगुवाई गरेर सर्वपक्षीय नयाँ पुस्ता परिवर्तन गरेर देशलाई गल्ती काम गर्ने सिलसिलामा गल्ती त्रुटिहरू कमी कमजोरीहरू भयो होला। राजाले छोड्ने बेलामा के भनेर छोड्या? नेपाली जनताको नासो, नेपाली जनतालाई फिर्ता बुझाए। अब नेपाली जनताले हाम्रो नासो केही समय लिइदिएर यो प्रबन्ध गरिदेऊ राजा भन्ने दिन आएको छ। त्यो कुरालाई लिएर त्यो नासो सम्हालिदिनु पर्यो केही समयलाई, र जसको नासो हो फेरि उसैलाई दिनु पर्यो। धेरै धेरै धन्यवाद हजुरलाई। लामो कुराकानी गऱ्यौँ, यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो मुलुक बचाउनका निमित्त फेरि पनि यहाँका चाहिँ महत्त्वपूर्ण विचारहरू, यहाँका चाहिँ सुझबुझहरू हामी यहाँसँग छलफल गरेर फेरि पनि लिनेछौँ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर। मलाई त्योभन्दा पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यति मुलुकसँग सम्बन्धित यो गम्भीर कुराहरू आफ्नो मनमा लागेका, आफ्नो अनुभवले देखेका
आफ्ना तिता मिठा अनुभवहरू जे छ यसो गरे होला कि भनेर जो मुलुकको निमित्त विरोध गर्ने एउटा कुरा हो। त्यसमा के गरे हुन्छ त भन्ने प्रश्न जो छ त्यो प्रश्नमा मेरो विचार हो। ठिक लाग्न सक्छ नलाग्न सक्छ, नभए त्यसको प्रतिक्रियाहरू आउन सक्छ, त्यस भएपछि विचारमा सुधार हुन सक्छ। त्यसको निमित्त जो मद्दत गरिदिनु भयो तपाईँले त्यसको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले यो हाम्रा विचारहरूलाई सुनिदिनु होला र आफ्ना प्रतिक्रियाहरू पनि दिनुहोला। मुलुकलाई बचाउने दायित्व हामी नेपालीहरूको नै हो। केही समस्यामा मुलुक फँसेको छ, नेपालीहरूले बुझ्न आवश्यक छ। के गर्दाखेरि यो मुलुकको रक्षा होला, के गर्दाखेरि चाहिँ हाम्रो जीवनको रक्षा होला, यो विषयमा निर्णय गर्ने अधिकार तपाईँ हामीसँगै छ। यसमा आफूलाई लागेका प्रतिक्रियाहरू जनाइदिनु होला। हामी बिदा चाहन्छौँ। नमस्ते। हिमाल अनलाइन टिभी।